दर्शकी नमस्कार स्वास्थ्य खबरको टोली आज चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालको यो सर्जिकल भवनमा आइपुगेका छौँ सरकारले यो सर्जिकल भवनलाई पाँच सय बेडको आइसोलेसन कक्ष बनाउने र कोरोना सङ्क्रमितहरूको उपचार व्यवस्थापन गर्ने भनेर निर्णय गरिसकेको छ र तत्कालै पाँच सय बेड सञ्चालनमा ल्याउने भनेर निर्णय गरिसकेको अवस्था छ त्यसैले आज हामी यो सर्जिकल भवनमा के कस्तो तयारी भइरहेको छ सरकारले घोषणा गरे अनुसार तत्काल पाँच सय बेड सञ्चालनमा ल्याउन सम्भव छ छैन आज हामी प्रत्यक्ष तपाईँलाई यहाँको दृश्य पनि देखाउँछौँ र अस्पताल प्रमुखसँग पनि कुराकानी गर्नेछौँ दर्शकबिन यतिखेर हामी वीर अस्पतालका निमित्त निर्देशक डाक्टर शान्ता कडेल सापकोटासँगै छौँ यो वीर अस्पतालले नयाँ भवनमा पनि कोरोना सङ्क्रमितलाई राख्ने भनिएको छ र यो भवन कहिलेदेखि सञ्चालन आउँछ कस्तो तयारी भइरहेछ भनेर हामी जानकारी लिन लागिरहेका छौँ स्वागत छ यहाँ धन्यवाद हजुर यो भवन हामीले हेऱ्यौँ होइन ल सञ्चालन हुन अझै बाँकी नै रहेछ तयारीहरू गर्दै हुनुहुँदो रहेछ कहिलेदेखि सञ्चालनमा आउँछ हामी सकेसम्म आज आजै कोसिस गरे गरेको थियौँ आज अक्सिजनको समस्याले गर्दाखेरि त्यो सि सिस्टम मिलाउन नसकेर हामीले सुरु गरेर यदि त्यो सिस्टम मिल्यो भने हामी भोलि नै पनि सुरु गर्न सक्छौँ भोलि हामी कमसेकम तिसदेखि चालिस बेडसम्म सुरु सञ्चालन गर्न सक्छौँ अनि सुरुको फेजमा हामी हन्ड्रेड बेडबाट सुरु गरेर बिस्तारै हामी बढ्दै जान्छौँ हजुर सरकारले त अब यसलाई पाँच सय बेड नै सञ्चालनमा ल्याउने भनेको थियो त्यो पाँच सय बेड नै सञ्चालनमा ल्याउनको लागि चाहिँ खास के समस्या भएको हो पाँच सय बेड सञ्चालनमा ल्याउनलाई यो बिल्डिङमा मेन कुरा हामीलाई कोभिडको बिरामीको को लागि अक्सिजन एकदमै जरुरी हुन्छ र अक्सिजनको सेट सोर्सको सुनिश्चितता से नभइकन हामीले पाँच सय बेड चलाउन चाहिँ सक्दैनौँ त्यही भएर अक्सिजनको सुनिश्चित भयो भने हामीलाई खासै अरू समस्या चाहिँ नै हुँदैन जनशक्तिको व्यवस्थापनको कुरामा अरू अब स्वास्थ्य कर्मी स्वास्थ्य सामग्रीहरूको उपलब्धताको कुरामा चाहिँ के कस्तो तयारी भएको छ जनशक्तिको हकमा भन्दाखेरि डक्टरहरूको चिकित्सकहरूको हकमा हामीलाई खास समस्या नहुने देख्छु हामी बिरसुकै रिसोर्सेसबाट युज गर्छौँ तर नर्सिङ म्यान पावरको लागि हामीले विज्ञापन गरेका छौँ र हामी लिन्छौँ पनि सँगसँगै अरू लजिस्टिकहरू पनि हामी तयारी गर्दैछौँ र भएको हुने अवस्थामा पनि छ बिस्तारै हामीले जब निड हुन्छ हामी त्यो समस्यालाई चाहिँ झेल्न सक्छौँ भन्नेमा हामी विश्वास त छौँ हजुर अहिले वीर अस्पतालको यो नयाँ भवन बाहेक पनि कोरोना सङ्क्रमितको उपचार त भइरहेछ कसरी भइरहेछ त्यता पुरानो भवनमा चाहिँ कति सङ्क्रमितहरूको उपचार भइरहेछ कसरी भइरहेको छ अन्त पुरानो बिल्डिङमा चाहिँ सुरुको भर्खरै सुरु हुँदाखेरि हामीले आठवटा आइसियु र सोह्रवटा ग्यास कार्डिक वार्डबाट सुरु गराएको थियौँ जब बिरामीको सङ्ख्या बढ्दै गयो इन्क्रिमेन्टल मतलब अर्को वार्ड अर्को वार्ड गर्दै हामी थप्दै गयो क्रमशः थप्दै गयौँ र अहिले हामीसँग एक सय उन्तिसजना बिरामीहरू वार्डमा एडमिटेड हुनुहुन्छ आइसोलेसनमा त्यसै गरेर उन्नाइसजना जति हुनुहुन्छ र अनि इमर्जेन्सीमा पनि छब्बिसजना पोजिटिभ केसहरू हामीहरूसँग छन् तिनीहरूलाई हामीले सर्भिस दिइरहेको छौँ हजुर आकस्मिक सेवा कक्षमा पनि बेड अभाव भएको बिरामीहरूले बेड नपाएको कुरा आइरहेको छ अनि हाम्रो अस्पतालमै पनि अहिले सङ्क्रमितको मृत्युदर बढिरहेको कुरा छ यो अवस्था चाहिँ खास कस्तो हो अब सत यो कुरा सत्य नै हो बिरामीहरू एकदमै बढी आइरहेको छ अनि बेड चाहियो भनेर पनि हामीलाई धेरै आइरहेको हुन्छ तर हामीले थ्याक्न सक्ने अवस्था चाहिँ छैन अहिले एकदमै धेरै नै बिरामीहरू आइरहेको छ हजुर यो जुन नयाँ भवन छ होइन यो सहिद भयो भने चाहिँ वीर अस्पतालले कतिसम्म को कोरोना सङ्क्रमितको चापलाई चाहिँ धान्न सक्छ वीर अस्पतालले उताको भनौँ डेढ सय जति बेड भनौँ ओभरअल सबै गरेर प्लस यो पनि पुरै हामीले सञ्चालन गरिसक्यौँ भने पाँच सय गर्दाखेरि साढे छ सय सात सयको हाराहारीमा हामीले थ्याक्न सक्छौँ यदि सबै चिज हामीसँग सबै चिजभन्दा पनि अझ म त त्यही अक्सिजनकै कुरा भन्छु अक्सिजनको सुनिश्चित हुन सक्यो भने सात करिब करिब सात सयसम्म बिरामीहरूलाई हामीले थ्याक्न सक्छौँ हजुर हाम्रै आफ्नै अक्सिजन प्लान्ट पनि छ होइन त्यो अक्सिजन प्लान्टले लगभग कति बिरामीहरूलाई चाहिँ धान्छ हाम्रा अहिले यो फुल फेजमा कोरोना सङ्क्रमितको उपचार गर्नुपर्ने अवस्थामा चाहिँ दैनिक कतिसम्म अक्सिजन आवश्यक हो अब उताको बिल्डिङकै कुरा गर्दाखेरि अहिले हामीलाई त्यो हाम्रो अक्सिजन प्लान्टबाट एक सय पचास सिलिन्डर जति उत्पादन हुन्छ त्यस अनटप अफ द्याट हामीले त्यसको माथि पनि झन्डै झन्डै तिस चालिस सिलिन्डरहरू एक्स्ट्रा युज गर्नुपर्ने छ बिरामीको नेचर अनुसार अक्सिजनको मात्रा चाहिँ कति युज हुन्छ भनेर कम दुई सय दुई सय पचास तिन सयसम्मको भन्दा अझ बढी नै लाग्ला कमले हामीलाई पुग्ने अवस्था छैन